शिव बाबा हजूर को याद मस्त सुख शांति आनंद पौद छुबैले उन मंदिर मस्जिद उन चर्च गुम्बा उन तीर्थ होला भाई न मैले उन मंदिर मस्जिद उन चर्च गुम्बा उन तीर्थ होला भाई न मैले हिंदू मुस्लिम क्रिश्चियन बुद्ध उन धर्म होला अपनाई न मैले हिंदू मुस्लिम क्रिश्चियन बुद्ध उन धर्म होला अपनाई न मैले मभौतारिएको देखेर बाबा ठेगाना दिनुभो आएर कहिले मभौतारिएको देखेर बाबा ठेगाना दिनुभो आएर कहिले शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले उन व्रत मैले लिन होला उन पूजा होला लगाइन मैले उन व्रत मैले लिन होला उन पूजा होला लगाइन मैले उन मन्त्र मैले जपिन होला उन भजन होला गाइन मैले उन मन्त्र मैले जपिन होला उन भजन होला गाइन मैले त्यो भक्ति भावलाई देखेर बाबा ज्ञान दिनुभो आएर कहिले त्यो भक्ति भावलाई देखेर बाबा ज्ञान दिनुभो आएर कहिले शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले मन भयो शुद्ध बुद्धि भो दिव्य मन भयो शुद्ध बुद्धि भो दिव्य गीत हजुरकै गाउँदछु मैले गीत हजुरकै गाउँदछु मैले शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले
ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। आज बाबा को 2077 अषाढ़ 27 गते शनिबार तदनुसार 2020 जुलाई 11 तारिक को बाबा को महावाक्य छ। मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्ची सदा एउटै चिन्तामा रहने गर। सदा एउटै चिन्तामा रहने गर। हामीले राम्रोसँग पढेर स्वयंलाई राज तिलक दिनु छ। हामीले राम्रोसँग पढेर स्वयंलाई राज तिलक दिनु छ। पढाइबाट नै राजाई मिल्छ। पढाइबाट नै राजाई मिल्छ। मिठी बच्ची सदा एउटै चिन्तामा रहने गर। हामीले राम्रोसँग पढेर स्वयंलाई राज तिलक दिनु छ। पढाइबाट नै राजाई मिल्छ। भन्नुहुन्छ एउटै चिन्ता रहोस्, हामीले नै के गर्नु छ, यो पढाइ पढेर स्वयंलाई राज तिलक दिनु छ। पढाइले नै राजाई मिल्छ, यो चिन्तामा रहनु छ, चिन्तन गर्नु छ। प्रश्न, बच्चाहरू कुन उल्लासमा रहनुपर्छ? बच्चाहरू कुन उल्लासमा रहनुपर्छ? निराश हुनु हुँदैन किन? निराश हुनु हुँदैन किन? बच्चाहरू कुन उल्लासमा रहनुपर्छ? निराश हुनु हुँदैन किन? कुन उल्लासमा रहने र निराश नहुने भन्नुहुन्छ, किन? सदा यही उल्लासमा रहनु छ कि हामी लक्ष्मीनारायण जस्तो बन्नु छ, पुरुषार्थ गर्नु, यसैको लागि पुरुषार्थ गर्नु छ। कहिले पनि निराश हुनु हुँदैन, किनकि यो पढाइ भनेको सहज छ। हामी घरमै बसेर पनि पढ्न सक्छौँ, यसमा फिस आदिको कुरा छैन, तर अवश्य पनि मेहनत गर्नुपर्छ। बाबाले भन्नुहुन्छ, सदा यही उल्लास रहोस्। हामीलाई लक्ष्मी नारायण जस्तो बन्नु छ। सदा यही उल्लास रहोस्। हामीलाई लक्ष्मी नारायण जस्तो बन्नु छ। यसैको लागि पुरुषार्थ गर्नु छ। यसैको लागि पुरुषार्थ गर्नु छ। निराश कहिले पनि हुनु हुँदैन। निराश कहिले पनि हुनु हुँदैन, किनकि यो पढाइ धेरै सहज छ। किनकि यो पढाइ धेरै सहज छ। घरमै बसेर पनि पढ्न सक्छौ। घरमै बसेर पनि पढ्न सक्छौ। यसको लागि कुनै फिस लाग्दैन। यसको लागि कुनै फिस लाग्दैन, तर हिम्मत अवश्य हुनुपर्छ। तर हिम्मत अवश्य हुनुपर्छ। प्रश्न सोध्नुभयो, बच्चाहरू कुन उल्लासमा रहनुपर्छ? निराश कहिले हुनु हुँदैन किन? उत्तरमा, सदा यही उल्लास रहोस्। हामीलाई लक्ष्मी नारायण जस्तो बन्नु छ। यसैको लागि पुरुषार्थ गर्नु छ।
उल्लासकै रहनु छ, पुरा सम्पूर्ण देवी देवता बन्नु छ, अर्थात् लक्ष्मी नारायण नै जस्तो बन्नु छ। यसको लागि नै पुरुषार्थ गर्नु छ, निराश कहिले हुनु हुँदैन। किनकि किन भन्नु हुँदैन, यो पढाइ यति सहज छ जसलाई तिमी घरमै बसेर पनि पढ्न सक्छौ। अहिले पनि अब हुन्छ घरमै बसेर पढ्न सक्छौ, गाह्रो छैन। यसको लागि कुनै फिस लाग्दैन, फिस भन्ने कुनै पनि छैन। त्यसैले यो पढाइ धेरै सहज छ, तर सहज हुँदा हुँदै पनि के चाहिन्छ, हिम्मत त अवश्य चाहिन्छ। गीत छ, तुमी हो माता पिता तुमी हो बन्धु सखा तुमी हो। ओम शान्ति। बच्चाहरूले आफ्नो बाबाको महिमा सुन्यौ, महिमा एउटैको छ, अरू कसैको महिमा गाउन सकिँदैन। जबकि ब्रह्मा विष्णु शङ्करको पनि कुनै महिमा छैन। ब्रह्माद्वारा स्थापना गराउनुहुन्छ, शङ्करद्वारा विनाश गराउनुहुन्छ, विष्णुद्वारा पालना गराउनुहुन्छ। लक्ष्मी नारायणलाई यस्तो लायक पनि शिव बाबाले नै बनाउनुहुन्छ। उहाँको नै महिमा हो। उहाँको सिवाय अरू कसैको महिमा गाउन सकिन्छ? सोध्नुहुन्छ। उहाँ बाहेक अरू कसैको महिमा गाउन सकिन्छ? यिनलाई यस्तो बनाउने टिचर नभएको भए त यिनी पनि यस्तो बन्ने थिएनन्। ब्रह्मा बाबालाई यस्तो बनाउने टिचर स्वयं बाबा नभएको भए ब्रह्मा बाबाले ब्रह्मा बाबाको नामले चिन्नुहुन्थ्यो? चिन्नुहुन्थेन। यस्तो पनि बन्नुहुन्थेन। फेरि महिमा छ सूर्यवंशी घरानाको जसले राज्य गर्छ। बाबा सङ्गममा नआए यिनलाई राजै पनि मिल्न सक्दैन। फेरि अरू त कसैको महिमा छँदै छैन। विदेशी आदि कसैको पनि महिमा गाउने आवश्यकता छैन। महिमा छ नै केवल एकको, दोस्रो न कोही। उच्चभन्दा उच्च शिव बाबा नै हुनुहुन्छ। उहाँबाट नै उच्च पद मिल्छ। त्यसैले उहाँलाई राम्रोसँग याद गर्नुपर्छ नि। आफूलाई राजा बनाउनको लागि आफैले पढ्नुपर्छ। आफूलाई राजा बनाउन आफैले पढ्नुपर्छ। जसरी कानुन पढिन्छ भने आफूलाई पढाइबाटै वकिल बनाइन्छ नि। तिमी बच्चाहरूलाई थाहा छ शिव बाबाले हामीलाई पढाउनुहुन्छ। शिव बाबाले हामीलाई पढाउँछ। जसले राम्रोसँग पढ्छ उसैले पद पाउँछ। नपढ्नेले पद पाउन सक्दैन। जसले राम्रोसँग पढ्छ उसले नै उच्च पद पाउँछ, नपढ्नेले पद पाउन सक्दैन। पढ्नकै लागि श्रीमत मिल्छ। पढाइ त छ, फेरि पढ्नको लागि पनि श्रीमत मिल्छ। कुन तरिकाले पढ्दा? जसले राम्रोसँग पढ्छ उसैले उच्च पद पाउँछ। मुख्य कुरा हो पावन बन्नु, जसको लागि यो पढाइ हो। पवित्र रहनेलाई मुख्य कुरा हो पावन बन्नु, जसको लागि यो पढाइ हो। तिमीलाई थाहा छ यस बेला सबै तमोप्रधान पतित छन्। असल र खराब मानिस त हुन्छन् नै। पवित्र रहनेलाई असल भनिन्छ। राम्रोसँग पढेर ठुलो मानिस बन्यो भने महिमा हुन्छ। तर छन् त सबै पतित। अहिले दुनियाँमा सबै पतित छन्। पतितले नै पतितको महिमा गाउँछन्। अहिले सबै कुनै न कुनै अपवित्रतामा गिरेका छन्। त्यसैले सबै पतित छन्। पतितले नै पतितको महिमा गाइरहन्छन्। देहधारीको महिमा गाइरहन्छन्। सतयुगमा हुन्छन् पावन, त्यहाँ कसैले कसैको महिमा गाउँदैनन्। यहाँ पवित्र सन्यासी पनि छन्, अपवित्र गृहस्थ पनि छन्। त्यसैले पवित्रको महिमा गाइन्छ। त्यहाँ त यथा राजा रानी तथा प्रजा हुन्छ। के भन्नुहुन्छ? यथा राजा रानी तथा प्रजा। के भन्नुभएको? यथा राजा रानी तथा प्रजा।
जो पनि छन् सबै समान छन्। राजा रानी प्रजा सबै समान हुन्छन्। एकले अर्कोको महिमा गाउनु त्यहाँ आवश्यकता छैन। अरू कुनै धर्म हुँदैन जसको लागि पवित्र अपवित्र भनियोस्। यहाँ त कसैले गृहस्थीहरूको पनि महिमा गाइरहन्छन्। उनको लागि त मानौ उनै खुदा अल्लाह हो। कतिजना यस्ता पनि छन् जसले परिवारको आफ्नै गृहस्थमा रहेका आत्माहरूको उनीहरूको नै महिमा गाइरहन्छन्। लाग्छ उनीहरूलाई यिनी नै मेरो लागि त भगवान हो, फलानु त मेरो लागि त भगवान नै हो, यसरी गाउँछन्। तर अल्लाहलाई त पतित पाउन लिबरेटर गाइड भनिन्छ। उहाँ फेरि सबै कसरी हुन सक्छ? अल्लाह लिबरेटर सबै हुने भए फेरि भगवान बाबा किन आउनु पर्थ्यो? त्यसैले दुनियाँले त सम्झिन्छन् आफूलाई कसैले राम्रो गर्यो भने उनै मेरो लागि भगवान हो। तर वास्तवमा भगवान त पतित पाउन लिबरेटर हुनुहुन्छ, गाइड हुनुहुन्छ। दुनियाँमा कति घोर अन्धकार छ अहिले तिमी बच्चाहरूले बुझेका छौ। त्यसैले बच्चाहरूमा यो चिन्ता रहनुपर्छ, हामीले पढेर आफूलाई राजा बनाउनु छ। जसले राम्रोसँग पुरुषार्थ गर्छ उसैले राज तिलक पाउँछ। बच्चाहरू उल्लासमा रहनुपर्छ, हामी पनि यी लक्ष्मी नारायण जस्तै बनाऊ। उल्लास हुनुपर्छ कि हामी पनि लक्ष्मी नारायण जस्तै बनाऊ। यसमा अल्मलिने आवश्यकता छैन। हामीले बन्न सक्छौँ र भन्ने सानो मन गर्ने आवश्यकता छैन, किनकि जति पुरुषार्थ गर्छौँ त्यति उच्च पद मिल्छ। पुरुषार्थ गर्नुपर्छ, निराश हुनु हुँदैन। यो पढाइ यस्तो छ खाटमा सुतेरै पनि पढ्न सक्छौ। त्यो सहज पढाइ छ। बेलायतमै बसेर पनि पढ्न सक्छौ। जुन ठाउँमा भए पनि यो पढाइ पढ्न सक्छौ, किनकि यति सहज पढाइ छ। घरमै बसेर पनि पढ्न सक्छौ, यति सजिलो पढाइ छ। मेहनत गरेर आफ्नो पापलाई काट्नु छ र अरूलाई पनि सम्झाउनु छ। यो पढाइ सहज छ, तर के चाहिन्छ? हिम्मत र मेहनत चाहिन्छ। मेहनत गरेर आफूलाई अर्थात् आफ्नो पापलाई काट्नु छ र अरूलाई पनि सम्झाउनु छ। अरू धर्मकाहरूलाई पनि तिमीले सम्झाउन सक्छौ। यस्तो होइन मात्र एउटा धर्मको यसरी सम्झाउने होइन कि यो त सबै धर्मकालाई सम्झाउन सक्छौ। यो सबै कुरा भाव भन्नुहुन्छ सबैलाई सम्झाऊ, किनकि सबै तिम्रा आत्मा भाइ भाइ हुन्। कसैलाई पनि यो बताउनु पर्छ तिमी आत्मा हौ। जो जस्तै धर्मको होस्, जुन वर्णको होस्, जुन जातको होस्, सबैले के बताउनु छ? अब सबैलाई आत्माको परिचय दिनु छ। आत्माको स्वधर्म एउटै छ, यसमा कुनै फरक पर्न सक्दैन। शरीरबाट नै अनेक धर्म हुन्छन्। आत्मा त एउटै हो नि, आत्मा त एउटै नै हो। सबै एउटै बाबाका बच्चाहरू हुन्। आत्माहरूलाई बाबाले एडप्ट गर्नुभयो। त्यसैले ब्रह्मा मुख वंशावली भनेर गायन गरिन्छ। किन रहेछ ब्रह्मा मुख वंशावली? ब्रह्मा कुमार कुमारी किन भनियो? किनकि ब्रह्माद्वारा एडप्ट गर्नुभयो, त्यसैले यो नाम रहन गयो। कसैलाई पनि सम्झाउन सक्छौ आत्माका पिता को हुनुहुन्छ? स्पष्ट सम्झाऊ, आत्माको पिता को हो? यो सम्झाउनु छ। तिमीले जुन फारम भराउँछौ त्यसमा ठुलो अर्थ छ। बाबा त अवश्य हुनुहुन्छ, जसलाई याद पनि गरिन्छ। आत्माले आफ्नो पितालाई याद गर्छ। आजकल त भारतमा जो कोहीलाई पनि फादर भन्ने गर्छ। के छ दुनियाँमा? बाबा बाबा भन्ने धेरै आउँछ। अलिकति राम्रो गर्यो उसलाई बाबाको टाइटल दिन्छ, श्री 13,000 टाइटल मिल्छ। अहिले त दुनियाँमा त सबैले बाबा बाबा भन्ने धेरै आउँछन्। मेयरलाई पनि फादर भन्छन्, मेयरलाई नगर पिता भनेर भन्छन्। त्यसैले फादरको रूपमा टाइटल दिन्छन्। तर आत्माका पिता को हुनुहुन्छ उहाँलाई चिनेका छैन। अलिक ठुलो पदमा गयो फादर अर्थात् बाबा पिता भनेर गायन गर्छन्, तर
वास्तवमा आफ्नो सच्चा पारलौकिक पिता को हुनुहुन्छ यो जानेकै छैनन्। आत्माको पिता को हो थाहा छैन। गायन पनि गर्छन्, तिमी माता पिता हामी बालक तिम्रो, तर उहाँ को हुनुहुन्छ, कस्तो हुनुहुन्छ केही थाहा छैन। कसलाई भनेको तिमी नै माता पिता, कहिले कसको अगाडि गएर भन्छन्, कहिले कुन मन्दिरमा, तर वास्तवमा पिता को हो थाहा छैन। यहाँ नै तिमीले माता पिता भनेर बोलाउँछौ, बाबा नै यहाँ आएर मुख वंशावली रच्नुहुन्छ। भारतलाई नै मातृभूमि भनिन्छ किनकि यहाँ नै शिव बाबाले माता पिताको रूपमा पाठ खेल्नुहुन्छ। पुरा भारत खण्डमा बाबा आउनुहुन्छ, भगवान आउने धरती भनेर गायन गरिन्छ। यसलाई नै मातृभूमि भनिन्छ। किनकि मातृभूमि किन भनियो त भन्दा स्वयं बाबा माता पिताको रूप धारण गरेर यो धरतीमा आउने भएकाले मातृभूमि भनियो। यहाँ नै भगवानलाई माता पिताको रूपमा याद गरिन्छ। विदेशमा त केवल गड फादर भनेर बोलाउँछन्, तर माता पनि चाहिन्छ जसबाट बच्चाहरूलाई एडप्ट गरिन्छ। जति यो भारत खण्डमा हिन्दू राष्ट्र भनेर भनिन्छ, यो ठाउँमा बाबालाई माता पिता भनेर, भगवानलाई माता पिता भनेर गायन गरिन्छ, तर अन्य देशमा बाहिरी कन्ट्री दुनियाँहरूमा के हुन्छ, गड फादरको टाइटलले मात्रै बोलाउँछ, तर माता पिता यस्तो शब्द हुँदैन। यहाँ नै भगवानलाई माता पिताको रूपमा याद गरिन्छ। पुरुषले पनि स्त्रीलाई एडप्ट गर्छन्, फेरि उनीहरूबाट बच्चाहरू पैदा हुन्छन्, रचना रचिन्छ। यहाँ पनि यिनमा परमपिता परमात्मा बाबा प्रवेश गरेर एडप्ट गर्नुहुन्छ। ब्रह्मा माताको द्वारा हामीहरूलाई रचना गर्नुहुन्छ, ब्राह्मणको रचना गर्नुहुन्छ। बच्चाहरू पैदा हुन्छन्, त्यसैले यिनलाई माता पिता भनिन्छ। उहाँ हुनुहुन्छ आत्माहरूका पिता। को हुनुहुन्छ? स्वयं बाबा, निराकार बाबा शिव बाबा नै आत्माहरूको पिता हुनुहुन्छ। फेरि यहाँ आएर उत्पत्ति गर्नुहुन्छ। यहाँ तिमी बच्चाहरू बनेपछि फादर र मदर भनिन्छ। त्यो त स्विट होम जहाँ सबै आत्माहरू रहन्छन्, त्यहाँ पनि बाबा सिवाय अरूले लैजान सक्दैन। कसैले भेट्दा भन तपाईँ स्विट होम जान चाहनुहुन्छ? सोध, कसैलाई भेट्छौ सोध, तपाईँ स्विट होम मिठो घरमा जान चाहनुहुन्छ? फेरि पावन अवश्य बन्नुपर्ने हुन्छ। जानु छ भने के भन्नुपर्छ? पावन अवश्य बन्नुपर्ने हुन्छ। अहिले तिमी पतित छौ, यो हो नै कलियुगी तमो प्रधान दुनियाँ। अब तिमीलाई जानु छ फर्केर घर। अब तिमीलाई जानु छ फर्केर घर। कलियुगी आत्माहरू त घर फर्केर जान सक्दैनन्। आत्माहरू स्विट होममा पवित्र नै रहन्छन्। अब बाबाले सम्झाउनुहुन्छ, बाबाको यादद्वारा नै विकर्म विनाश हुन्छ। कुनै पनि देहधारीलाई याद नगर। जति बाबालाई याद गर्छौ त्यति पावन बन्छौ अनि फेरि उच्च पद पाउँछौ, नम्बर 1। जति बाबालाई याद गर्छौ त्यति के हुन्छ? विकर्म विनाश हुन्छ, त्यति उच्च पद मिल्छ। अनि हामी फेरि कहाँ गएर उच्च पद मिल्छ? सतयुगमा, त्यो पनि नम्बर 1। लक्ष्मीनारायणको चित्रमा कसैलाई पनि सम्झाउन सजिलो छ। भारतमा यिनको राज्य थियो। जब यिनले राज्य गर्थे तब विश्वमा शान्ति थियो। विश्वमा शान्ति बाबाले नै स्थापना गर्न सक्नुहुन्छ, अरू कसैको तागत छैन। अहिले बाबाले हामीलाई राजयोग सिकाउँदै हुनुहुन्छ। नयाँ दुनियाँको लागि राजाहरूको राजा कसरी बन्न सकिन्छ उहाँले बताउनु। बाबा आएर राजयोग सिकाउनुहुन्छ, किन? राजा बनाउनको लागि। भन्नुहुन्छ नयाँ दुनियाँमा कसरी राजगद्दी हुन्छ, राजाहरू कसरी बन्न सकिन्छ, त्यो सबै बाबाले
बताउनुहुन्छ। बाबा नै ज्ञानका सागर हुनुहुन्छ, तर उहाँमा कुन चाहिँ ज्ञान छ यो कसैले पनि जानेका छैनन्। सृष्टिको आदि मध्ये अन्त्यको इतिहास भूगोल बेहदको बाबाले नै सुनाउनुहुन्छ। मनुष्यले त कहिले भन्छन् सर्वव्यापी हुनुहुन्छ, वा कहिले भन्छन् सबैको मनको कुरा जान्नुहुन्छ। कहिले त सबै ठाउँमा हुनुहुन्छ, पत्थरमा हुनुहुन्छ, रुखमा हुनुहुन्छ, फेरि कहिले के भन्छन् मेरो मनमा हुनुहुन्छ, तपाईँको कुरा नि जान्नुहुन्छ, सबैको मनमा बस्नुहुन्छ भन्छ। जानेका छैनन्। फेरि त आफ्नो लागि भन्न सकिँदैन। यी सबै कुरा बाबा बसेर सम्झाउनुहुन्छ। राम्रोसँग धारणा गरेर हर्षित हुनु छ। बाबाको ज्ञानलाई राम्रोसँग धारणा गरेर हर्षित हुनु छ। यी लक्ष्मीनारायणको चित्र सदैव हर्षित मुख भएको नै देखाइन्छ। लक्ष्मीनारायणको चित्रमा कहिलेकाहीँ रिसाएको देखाइन्छ? देखाइँदैन। सदा हर्षित मुख, होइन, सदा मुस्कुराइरहेको देखाइन्छ, किनकि त्यहाँ स्थिति पनि त्यस्तै हुन्छ। स्कुलमा उच्च दर्जामा पढ्नेहरू कति हर्षित हुन्छन्। अरूले पनि सम्झन्छन् यिनले त धेरै ठुलो शिक्षा पास गर्छन्, यो त धेरै उच्च पढाइ हो। कुन पढाइ? दुनियाँको पढाइले कुनै पनि उच्च हुद्दामा जानुको लागि पढेका छन् भने उनीहरूले सम्झिन्छन्, होइन, यिनीहरू हर्षित छन्, यिनीहरूले त ठुलो पढाइ पढेका छन् भनेर सम्झिन्छन् भने बाबा भन्छ यो त धेरै उच्च पढाइ हो, होइन। बाबाको यो पढाइ, देवी देवता भन्ने यो पढाइ सबैभन्दा उच्च पढाइ हो। फी आदिको पनि कुनै कुरा छैन। कहिले फी भन्ने छ? छैन। पुरा निःशुल्क, केवल हिम्मतको कुरा छ। यति ल्याएरै आउनुपर्छ भन्ने त केही पनि छैन। तर के चाहिँ ल्याएर आउनुपर्छ? हिम्मत भन्ने चाहिन्छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ, जसमा नै मायाले विघ्न पार्छ। बाबा भन्नुहुन्छ पवित्र बन। के गर्नु छ? आत्मा सम्झेर बाबालाई याद गर्नु छ, त्यसैमा मायाले विघ्न पार्छ। बाबा भन्नुहुन्छ पवित्र बन। बाबासँग प्रतिज्ञा गरेर फेरि कालो मुख बनाइदिन्छन्। धेरै शक्तिशाली छ माया, फेल हुन्छन् अनि उनको नाम गायन गर्न सकिँदैन। यति माया प्रबल छ जसले बाबाको बच्चा भक्का बच्चा भन्दै पनि फेरि मुख फेरिदिन्छ, फर्काइदिन्छ, अनि फेरि उसको गायन गर्न सकिँदैन। फलाना फलाना सुरुदेखि लिएर धेरै राम्रोसँग चलिरहेका छन्, महिमा गाइन्छ। बाबा भन्नुहुन्छ आफ्नो लागि आफैले पुरुषार्थ गरेर राजधानी प्राप्त गर्नु छ, पढाइबाट उच्च पद पाउनु छ, यो हो नै राजयोग। प्रजायोग होइन, तर प्रजा पनि त बन्छन् नि, यो हो कुन? राजयोग। राजा बन्नको लागि सिकाइएको यो हो। प्रजायोग हो, प्रजा पनि बनाउन ठिकै छ भन्ने योग होइन। कस्तो योग हो? अहिले त बन्नु राजा नै छ, राजयोग हो। अनुहार र सेवाबाटै थाहा हुन्छ यो के भन्न लायक छ। चाल चलनबाट नै के हुन्छ? थाहा हुन्छ। कुन पदमा जान्छ, कस्तो पद उसले प्राप्त गर्छ, उसको चाल चलन सेवाबाट थाहा हुन्छ। घरमा विद्यार्थीको चाल चलनबाट बुझ्न सकिन्छ यो प्रथम श्रेणीमा, यो तेस्रो श्रेणीमा आउँछ। यहाँ पनि यस्तै हो। जब पछि गएर परीक्षा पुरा हुन्छ तब तिमीलाई सबै साक्षात्कार हुन्छ। तिम्रो जब पुरा परीक्षा हुन्छ, ल तिम्रो यो पाठ हो भनेर बाबा भन्नुहुन्छ, तिमी सबैलाई साक्षात्कार हुन्छ। साक्षात्कार हुनमा कुनै बेर लाग्दैन, सेकेन्डको कुरा। अनि लाज लाग्छ, म फेल भएँ। परीक्षा भइसकेपछि बाबाले त देखाइदिनुहुन्छ, ल तिमी यहाँ गएर बस्ने हो। आफ्नो पद देख्दा आफैलाई होइन, लाज लाग्छ। आफू कुन स्थितिमा थियो। फेल हुनेलाई कसले प्यार गर्छ? मनुष्यले चलचित्र हेरेर खुसीको अनुभव गर्छन्, तर बाबा भन्नुहुन्छ नम्बर 1 गन्दा बनाउनेवाला हो चलचित्र। त्यसमा जानेहरू धेरै जसो फेल भएर तल गिर्छन्। कुनै महिला पनि यस्ता हुन्छन् जसलाई चलचित्र नहेरी निद्रा लाग्दैन। भन्नुहुन्छ चलचित्र भनेको सबैभन्दा गन्दा, नम्बर 1 के बनाउने?
गन्दा बनाउने हो चलचित्र। त्यसैले चलचित्र हेर्ने बानी सबैभन्दा नराम्रो बानी भन्नुहुन्छ। र कुनै कुनै धेरै जसो पुरुषको कुरा हुन्छ भने कोही धेरै यस्ता महिला पनि हुन्छन् जसलाई चलचित्र नहेरी निन्द्रा पनि लाग्दैन। चलचित्र हेर्नेहरूले अपवित्र बन्ने पुरुषार्थ अवश्य गर्छ। यहाँ जे जति भइरहेको छ जसमा मनुष्य खुसी हुन्छन् त्यो सबै दुःखको लागि हो। जति पनि भइरहेको छ जुन थोरै क्षणिक रूपमा सुखको अनुभव गर्न खुसी बन्नको लागि चलचित्र हेर्छन्, तर त्यसले झन् धेरै के गरेको छ, दुःख निम्त्याइरहेको छ। यो सबै के को लागि हो, दुःखको लागि हो। इन हुन विनाशी खुसी, अविनाशी खुसी अविनाशी बाबाबाट नै मिल्छ। तिमीले सम्झन्छौ बाबाले हामीलाई यी लक्ष्मी नारायण जस्तो बनाउनुहुन्छ। त्यसो त पहिला 21 जन्मको लागि लेखिन्थ्यो। अहिले बाबा लेख्नुहुन्छ 50-60 जन्म, किनकि द्वापरमा पनि पहिला त धेरै धनवान सुखी रहन्छ। बाबाले सुरुमा आउँदा त 21 जन्म त पुरा सुखी बन्छौ भनेर भन्नुहुन्थ्यो। अहिले बाबा भन्नुहुन्छ तिमी पुरा 50-60-70 वर्ष होइन 70 जन्म लगभग पुरा कल्पभरि नै के हुन्छौ, तिमी धेरै सुखी हुन्छौ। पतित त बन्छौ तर पनि धन धेरै हुन्छ। ड्रामाको अनुसार सत्यता गर्दै कलिसम्म आउँदा पतित त बन्छौ नै, तर के हुन्छ भन्नुभयो, धन भने तिमीहरूमा नै धेरै हुन्छ, धनको कमी हुँदैन। यो दुःख त जब बिल्कुल तम प्रधान बन्छौ तब सुरु हुन्छ। यो दुःख अर्थात् धन पनि नहुने, भनेको पनि नहुने, त्यो सबै कहिले सुरु हुन्छ, बिल्कुल तम प्रधान बन्छौ अनि यो दुःख सुरु हुन्छ। पहिला त सुखी हुन्छौ, जब धेरै दुखी हुन्छौ तब बाबा आउनुहुन्छ। महा अजामिल जस्ता पापीहरूको पनि उद्धार गर्नुहुन्छ। बाबा भन्नुहुन्छ मैले सबैलाई मुक्तिधाम लिएर जान्छु, फेरि सतयुगको राजै पनि तिमीलाई दिन्छु। सबैको लागि सबैको कल्याण त हुन्छ नि, सबैलाई आफ्नो ठेगानामा पुर्याइदिन्छु, शान्तिमा वा सुखमा। अब के गर्नुहुन्छ, सबैलाई आफ्नो ठेगानामा पुर्याउनुहुन्छ। ठेगाना कहाँ हो, शान्तिधाम र सुखधाम होइन। भन्नुहुन्छ कसैलाई शान्तिमा पुर्याउनुहुन्छ, कसैलाई सुखमा। सतयुगमा सबैले सुख पाउँछन्, शान्तिधाममा पनि सुखी रहन्छन्। भन्छन् विश्वमा शान्ति होस्। भन जब यी लक्ष्मी नारायणको राज्य थियो तब विश्वमा शान्ति थियो। दुःखको कुरा हुनै सक्दैन। सतयुगमा के हुँदैन, दुःखको कुरा हुनै सक्दैन। न दुःख न अशान्ति, अशान्ति पनि छैन, दुःख पनि छैन, सदा सुख सदा शान्ति। यहाँ त घर घरमा अशान्ति छ, देश देशमा अशान्ति छ, सारा विश्वमा नै अशान्ति छ। कति टुक्रा टुक्रा भएका छन्। तेरो यति जमिन, मेरो यति जमिन, तेरो यति मेरो यति भन्दा भन्दा टुक्रा टुक्रा भएका छन्। आफ्नै बाउ छोरा, 2 छोरा पनि मिल्दैनन्। 2 छोराका आफ्ना नाति सानो सानो भए पनि छुट्टिनुपर्छ आजकल। टुक्रा टुक्रा भएका छन्, यति तँलाई यति मलाई, कति विभाजन छन्। 100 माइलमा भाषा अलग, 100 माइलमा भाषा अलग होइन। 100 माइल हिँड्यो त्यहाँ गएर भाषै मिल्दैन, अर्को ठाउँ गएर त्यहाँ भाषा मिल्दैन। अब भन्छन् भारतको प्राचीन भाषा संस्कृत हो। फेरि भनिदिन्छन् भारतको प्राचीन भाषा संस्कृत हो। अब आदि सनातन धर्मको बारेमा नै कसैलाई थाहा छैन भने फेरि कसरी भन्छन् यो प्राचीन भाषा हो। आदि सनातन धर्म के हो हैन, कुन चाहिँ धर्म थियो त्यो नै थाहा नभएपछि यो भाषा हो भन्छन्। वास्तवमा पुरा प्राचीन सबैभन्दा पुरानो धर्म के हो, त्यो धर्ममा भाषा के थियो थाहा नै छैन। वास्तवमा आदि सनातन धर्म देवी देवता थियो जसको भाषा के थियो, प्योर हिन्दी थियो। तिमीले भन्न सक्छौ आदि सनातन देवी देवता धर्म कहिले थियो। तिमीहरूमा पनि नम्बरवार छन्, कोही त मन्द बुद्धिका पनि हुन्छन्। हेर्दै थाहा हुन्छ यो पत्थर बुद्धि जस्तो छ। यसको अनुहार चालचलन हेरेर नै थाहा हुन्छ
पत्थर बुद्धि जस्तो छ या पारस बुद्धि बन्न लागेको छ। अज्ञान कालमा पनि भन्छन् नि, हे भगवान यसको बुद्धिको ताला खोलिदिनुहोस् भन्छन् नि। कसैले आफ्ना छोराहरूलाई बच्चाहरूलाई छोराछोरीलाई भन्नुपर्दा कस्तो यसको बुद्धिको ताला खोलिदिनुहोस् भगवान भनेर पनि भन्ने गर्छन्। यो अज्ञान कालमा पनि भन्ने गर्छन्। बुद्धिको ताला खोल्ने त को रहेछ? स्वयं बाबा हुनुहुँदो रहेछ। बाबाले तिमीहरू सबै बच्चाहरूलाई ज्ञानको प्रकाश दिनुहुन्छ, त्यसबाट ताला खुल्दै जान्छ। फेरि पनि कसैको बुद्धिको ताला खुल्दैन। यति धेरै जग्गेको छ, कसैको त खुल्दैन। भन्छन् बाबा हजुर बुद्धिवानहरूको बुद्धि हुनुहुन्छ, मेरो पतिको बुद्धिको ताला खोलिदिनुहोस्। यही कुरा हिजो पनि बाबा हुनुहुन्छ, मेरो पतिको सबै हुन्थ्यो, यो कुराहरू नसुनाऊ भन्नुहुन्छ बाह्र। फेरि आज पनि भन्दै हुनुहुन्छ, बच्चाहरूले भन्छन् मेरो पतिको बुद्धिको ताला खोलिदिनुहोस्। अब बाबा भन्नुहुन्छ के म यसैको लागि आएको हुँ? बाबा भन्नुहुन्छ हिजो सधैँ भनिराख्दा हुनुहुन्छ कि यसैको लागि मात्र आएको हुँ, र जो एकजनाको बुद्धिको ताला खोलौँ, करोडौँ छन् अरबौँ छन् कि एकजनाको बुद्धिको ताला खोल्न आएको हो र। फेरि त सबैको बुद्धि खुल्ने थियो। अब त्यतिको लागि आएको भए त अब के गर्नुहुन्थ्यो? सबैको ताला खोलिदिनुहुन्थ्यो, जानुहुन्थ्यो होइन। फेरि त सबैको बुद्धिको ताला खुल्ने थियो, सबै महाराजा महारानी बन्ने थिए। अब मैले कसरी सबैको ताला खोल्छु सोध्नुहुन्छ। कसरी खोल्छु? अब सबैको खोलिदिने भने सबै राजा रानी बन्छन्। सबै राजा रानी बन्यो भने कसलाई राज्य गर्ने, कहाँ राज्य गर्ने? त्यसैले बाबा भन्छ मैले कसैको ताला खोल्दैन। म कसरी ताला खोल्छु? उनीहरूलाई सत्युगमा आउनु नै छैन भने म कसरी ताला खोल्न सक्छु? जसलाई सत्युगमा आउनै छैन, जसलाई सत्युगमा आउनै छैन भने उसको ताला खोलेर परपरि धकेलेर म किन ल्याउँछु? अब भन्नुहोस्, त्यसले आउनु नै छैन भने, उसको पार नै छैन भने मैले किन ताला खोल्न सक्छु? ड्रामा अनुसार समय आएपछि नै उनीहरूको बुद्धिको ताला खोल्छ। अन्तिममा के हुन्छ? अन्तिममा त खोलिन्छ, तर बाबा भन्नुहुन्छ अन्तिममा बाबा भन्नुहुन्छ ड्रामा अनुसार खुल्नेछ। ड्रामा अनुसार खुल्यो भने ड्रामा अनुसार नै उनीहरू कहाँ पुग्छन्? अन्तिममा पुग्छन्। मैले कसरी खोल्न सक्छु? बाबाको यो काम होइन। ड्रामामा त निश्चित छ नि, ड्रामामा निश्चित छ ताला खुल्ने, ड्रामामा निश्चित छ कहिले खुल्ने भन्ने, त्यही अनुसारको उनीहरूको पाठ हुन्छ। सबै फुल पास त कहाँ हुन्छन् त? पढ्नेहरू पनि सबै फर्स्ट नम्बरमा त हुँदैनन्, उनीहरू पनि नम्बरवार हुन्छन्, स्कुलमा पनि नम्बरवार हुन्छन्। यो पनि पढाइ हो, पर्जा पनि बन्नु छ। सबैको बुद्धिको ताला खुल्यो भने पर्जा कहाँबाट आउँछ? सबैको खोल्दैछ, पर्जा कहाँबाट ल्याइदिउँ मैले? परमधामहरू त हुँदैन। अब सबै यहीँबाट होला नि। अब सबै राजा बनेको छ नि, खान मात्रै हो मैले पर्जा। फेरि ती पर्जा बन्नको लागि पनि त सत्युगमा पर्जा पनि चाहियो। पर्जा बन्ने लायक पनि छैनन्, अब उनीहरूलाई त पठाउनुहुन्न। फेरि यो त नियम छैन, यस्तो नियम छैन। अब सबै त ताला खोल्ने, सबैलाई राजा बनाउने, अनि पर्जा खोल्न जाने, यस्तो नियम छैन। तिमी बच्चाहरूले पुरुषार्थ गर्नुपर्छ, तिमीले नै पुरुषार्थ गर्नुपर्छ। हरेकको पुरुषार्थबाट जानिन्छ। जसले राम्रोसँग पढ्छ उसलाई जताततै बोलाइन्छ। जसले राम्रोसँग पढ्छ, राम्रो पुरुषार्थ गर्छ, उसलाई नै के हुन्छ? उसलाई नै जताततै बोलाइन्छ। बाबाले जान्नुहुन्छ कसले राम्रोसँग सेवा गरिरहेका छन्। बच्चाहरूले राम्रोसँग पढ्नु छ। राम्रोसँग पढ्यौ भने घर लिएर जान्छु, फेरि स्वर्गमा पठाइदिन्छु। नत्र सजाय धेरै कडा छ। के भन्नुहुन्छ? पुरुषार्थ गर्यो भने मैले राम्रोसँग घर पठाइदिन्छु, होइन भने त बाबाले पहिल्यै भनिदिनु भएको छ कि सजाय धेरै ठुलो छ। पद पनि भ्रष्ट हुन्छ, सजाय पनि खानु छ, पद पनि पाउनु छैन, यस्तो स्थिति हुन्छ। विद्यार्थीले टिचरको स्वर निकाल्नुपर्छ, टिचरले भने जस्तो गर्नुपर्छ। सतयुगमा पारस बुद्धि थिए, अहिले छन् कलियुगमा। त्यसैले
यहाँ सतयुगको जस्तो बुद्धि कसरी हुन सक्छ? अहिले सबै कलियुगमा छन्, त्यसैले यहाँ सतयुगको जस्तो बुद्धि त कहाँ हुन सक्छ र? विश्वमा शान्ति थियो जब एउटै राज्य एउटै धर्म थियो। अखबारमा पनि तिमीले छपाउन सक्छौ, भारतमा जब यिनको राज्य थियो तब विश्वमा शान्ति थियो। यिनको अर्थात् लक्ष्मीनारायणको राज्य थियो तब विश्वमा शान्ति थियो। यो सबैलाई सम्झाउन सक्छौ। आखिरमा अवश्य बुझ्नेछन्। आखिरमा अर्थात् अन्तमा त बुझ्ने नै छन्। तिमी बच्चाहरूको नाम प्रख्यात हुनु छ। तिमी बच्चाहरूको नाम प्रख्यात हुनु छ। त्यस पढाइमा कति किताबहरू पढ्छन्। दुनियाँवी पढाइमा बोक्न नसकिने किताब पढ्नुपर्छ, त्यो धेरै पढ्छन्। बाबा हुनुहुन्छ यो पढाइ त यति सहज छ, 2 लाइन पढ्यो अनि त्यसले धारण गर्यो, चिन्तन गर्यो, त्यति भए पुग्यो। यहाँ त बोक्नु पर्ने गरेको छैन। यहाँ त केही छैन छ त। दुईटा त्यसले किताब पढेर आउनु कहिले भनेको छैन, त्यति भोगेर आउनुपर्छ पनि छैन। दुनियाँमा त ती धेरै पढ्छन्, अब सबै लाग्छन् अनि बुद्धि धेरै ह्याङ हुन्छ अनि बुद्धिले काम गर्दैन। कति यस्ता पनि छन्। बाबा भन्नुहुन्छ यहाँ त केही पनि छैन, पढाइ बिल्कुलै सहज छ, यति सहज पढाइ छ। बाँकी यादमा राम्रा राम्रा महारथी पनि फेल छन्, फेल छन्। पढाइ त एकदमै सहज छ, मैले सुन्ने, ध्यान गर्ने, फेरि त्यसैलाई चिन्तन गरेर बाबाको यादमा रहँदा धेरै महारथी पनि फेल हुन्छन्। यादको धार छैन भने ज्ञान तरबार पनि चल्दैन। यादको धार नै छैन भने ज्ञानको तरबार, ज्ञान चिन्तन पनि हुँदैन। धेरै याद गरेपछि शक्ति आउँछ। हुन त बन्धन पनि छ, फेरि पनि याद गर्दै रह्यो भने धेरै फाइदा हुन्छ। गृहस्थीलाई बन्धन पनि हुन्छ, यताउता गर्नुपर्छ, बच्चाहरू पनि हेर्नु छ, तर पनि बुद्धिले कहाँ लैजानु छ? बाबातर्फ। धेरै याद गरेपछि नै शक्ति आउँछ। कहिल्यै बाबालाई देखेका पनि छैनन्, यादमा नै प्राण छोडिदिन्छन् भने पनि धेरै राम्रो पद पाउन सक्छन्, किनकि याद धेरै गर्छन्। बाँधिदिहरू भन्नुहुन्छ बाबा जो एकदमै कष्ट पाएर बाबा भन्ने, कतिजना त बाबाको घरमै नआएका पनि यस्ता बच्चाहरू छन्। त्यस्ता बच्चाहरूलाई पनि बाबा भन्नुहुन्छ बाबालाई देखेका पनि छैनन्, तर पनि यति लिप्त भएर बाबाको यादमा डुब्छन्, जसले गर्दा उनीहरूले पद पनि उच्च पाउँछन्, किनकि धेरै याद गर्छन्। यादमा नै के रहेछ? पद रहेछ, उच्च पद रहेछ। बाबाको यादमा प्यारको आँसु बगाउँछन्, त्यो आँसु मोती बन्न पुग्छ। बाबाको यादमा बगेको आँसु के भन्छ? मोती बन्न पुग्छ। त्यसैले बाबाको यादमा नै आँसु बगाउँछन्, त्यो मोती बन्छ। अच्छा, मिठे मिठे सिखलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार मर्निङ। नमस्ते बाबा, नमस्ते नमस्ते। आजको धारणा अब पुरा मुरलीको आजको धारणामा भन्नुहुन्छ। पहिलो नम्बर, आफ्नो लागि स्वयंले नै पुरुषार्थ गरेर, आफ्नो लागि स्वयंले नै पुरुषार्थ गरेर उच्च पद पाउनु छ। पढाइबाट स्वयंलाई राज तिलक दिनु छ। पढाइबाट स्वयंलाई राज तिलक दिनु छ। ज्ञानलाई राम्रोसँग धारण गरेर
ज्ञानलाई राम्रोसँग धारण गरेर सदैव हर्षित रहनुपर्छ। सदैव हर्षित रहनुपर्छ। पहिलो नम्बरमा आफ्नो लागि स्वयंले नै पुरुषार्थ गरेर उच्च पद पाउनु छ। पढाइबाट स्वयंलाई राज तिलक दिनु छ। ज्ञानलाई राम्रोसँग धारण गरेर सदैव हर्षित रहनुपर्छ। दोस्रो नम्बर ज्ञान तरबारमा यादको धार भर्नु छ। ज्ञान तरबारमा यादको धार भर्नु छ। यादबाट नै बन्धन काट्नु छ। यादबाट नै बन्धन काट्नु छ। कहिले पनि गन्दा चलचित्र हेरेर कहिले पनि गन्दा चलचित्र हेरेर आफ्नो संकल्पलाई अपवित्र बनाउनु छैन। कहिले पनि गन्दा चलचित्र हेरेर आफ्नो संकल्पलाई अपवित्र बनाउनु छैन।
ओम शान्ति। धारणा गर्दै हुनुहुन्थ्यो। पहिलो नम्बरमा आफ्नो लागि स्वयंले नै पुरुषार्थ गर्नु छ र उच्च पद पाउनु छ। पढाइबाट स्वयं नै राष्ट्रलाई दिनु छ। ज्ञानलाई राम्रोसँग धारण गरेर सदैव अक्षित रहनुपर्छ। दोस्रो नम्बरमा ज्ञान तरबारमा यादको धार बाँड्नु छ। यादबाट नै बन्धन काट्नु छ। कहिले पनि गन्दा चलचित्र हेरेर आफ्नो सङ्कल्पलाई अपवित्र बनाउनु छैन। कुनै पनि राम्रो चलचित्र, कुनै पनि चलचित्र हेरेर आफ्नो सङ्कल्पलाई गन्दा बनाउनु छैन, अपवित्र बनाउनु छैन। आजको वरदान छ। पावन हुन्छ वरदानमा सदा एकान्त र स्मरणमा व्यस्त रहने। सदा एकान्त र स्मरणमा व्यस्त रहने, बेहदको वानप्रस्थी भव। बेहदको वानप्रस्थी भव। सदा एकान्त र स्मरणमा व्यस्त रहने, बेहदको वानप्रस्थी भव। एकान्त र स्मरणमा व्यस्त रहने तिमी बेहदको वानप्रस्थी बन। स्पष्टीकरण छ। वर्तमान समय अनुसार तिमी सबै वानप्रस्थ अवस्थाको समीप छौ। तिमी सबै वानप्रस्थ अवस्थाको समीप छौ। वानप्रस्थीले कहिले गुडियाको खेल खेल्दैनन्। गुडियाको खेल खेल्दैनन्। उनीहरू सदा एकान्त र स्मरणमा रहन्छन्। उनीहरू सदा एकान्त र स्मरणमा रहन्छन्। तिमी सबै बेहदका वानप्रस्थी, तिमी सबै बेहदका वानप्रस्थी सदा एकको अन्त्यमा अर्थात् सदा एकको अन्त्यमा अर्थात् सदा एकको अन्त्यमा अर्थात् निरन्तर एकान्तमा बस। निरन्तर एकान्तमा बस। साथसाथै एकको स्मरण गर्दै, साथसाथै एकको स्मरण गर्दै स्मृति स्वरूप बन। स्मृति स्वरूप बन। सबै बच्चाहरूप्रति बाप दादाको यही शुभ आशा छ। सबै बच्चाहरूप्रति बाप दादाको यही शुभ आशा छ।
यही शुभ आशा छ। अब बाबा र बच्चाहरू समान हुन्। अब बाबा र बच्चाहरू समान हुन्। सदा यादमा लीन रहूं। सदा यादमा लीन रहूं। समान बन्नु नै समाहित हुनु हो। समान बन्नु नै समाहित हुनु हो। यही वानप्रस्थ स्थितिको निशानी हो। यही वानप्रस्थ स्थितिको निशानी हो। एक पटक वरदान। सदा एकान्त र स्मरणमा व्यस्त रहने बेहदको वानप्रस्थी भव। स्पष्टीकरण। वर्तमान समय अनुसार तिमी सबै वानप्रस्थ अवस्थाको समीप छौ। वानप्रस्थीले कहिल्यै गुडियाको खेल खेल्दैन। जब यसकालमा आउँछ उनीहरू गुडियाको खेल खेल्दैनन्। उनीहरू सदा एकान्त र स्मरणमा रहन्छन्। तिमी सबै बेहदका वानप्रस्थी सदा एकको अन्त्यमा अर्थात् निरन्तर एकान्तमा बसे। अहिले बाबा भन्नुहुन्छ तिमी सबै बेहदको वानप्रस्थी हो, त्यसैले एकको अन्त्यमा अर्थात् एक बाबाको नै स्मरणमा बस, एकान्तमा बस। साथसाथै एकको स्मरण गर्दै स्मृति स्वरूप बन। एक बाबाकै स्मरण गर्दै स्मृति स्वरूप बन। सबै बच्चाहरूप्रति अब बाबाको बाप दादाको यही शुभ आशा छ कि अब बाबा र बच्चाहरू समान बनुन्, समान हुन्। सदा यादमा नै लीन रहून्। समान बन्नु नै समाहित हुनु हो। यही वानप्रस्थ स्थितिको निशानी। समान हुनु भनेको के हो? समाहित हुनु हो। यो नै वानप्रस्थ स्थितिको निशानी हो। आजको स्लोगन। तिमीले हिम्मतको एक कदम बढायौ भने, तिमीले हिम्मतको एक कदम बढायौ भने बाबाले मद्दतको 1000 कदम बढाउनुहुन्छ। बाबाले मद्दतको 1000 कदम बढाउनुहुन्छ। भन्नुभयो तिमीले हिम्मतको एक कदम बढायौ भने बाबाले मद्दतको 1000 कदम बढाउनुहुन्छ। बच्चाहरूले हिम्मतको एक कदम मात्रै बढायो भने बाबा मद्दतको लागि सदा हाजिर हुनुहुन्छ, 1000 कदम बढाउन तयार हुनुहुन्छ। आज बाबाको साथ थियो। मिठे बच्चे सदा एउटै चिन्तामा रहने गर। हामीले राम्रोसँग पढेर स्वयंलाई राज तिलक दिनु छ। पढाइबाट नै राजाई मिल्छ। प्रश्न। बच्चाहरू कुन उल्लासमा रहनुपर्छ? निराश हुनु हुँदैन किन? उत्तर। सदा यही उल्लास रहोस्। हामीलाई लक्ष्मी नारायण जस्तो बन्नु छ। यसैको लागि पुरुषार्थ गर्नु छ। निराश कहिल्यै पनि हुनु हुँदैन किनकि यो पढाइ धेरै सहज छ। घरमै बसेर पनि पढ्न सक्छौ। यसको लागि कुनै फिस लाग्दैन, तर हिम्मत अवश्य हुनुपर्छ। गीत। तुमी हो माता पिता तुमी हो। ओम शान्ति। आजको सोमान, हिजो सोमान आजको लागि सोमान छ म निष्काम योगी हुँ। ओम शान्ति।